शुक्रबार विश्वभर भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि कार्यक्रम गर्यो। अख्तियारले गरेको कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले हालको अख्तियारको अधिकार क्षेत्र भ्रष्टाचार नियन्त्रणका लागि पर्याप्त भएको बताउनुभयो। प्रधानमन्त्री दाहालले एउटा विभाग वा संस्थाले मात्र भ्रष्टाचार नियन्त्रण गर्छ भनेर सोच्नु केवल मिथ्या मात्र भएकाले अख्तियारको अधिकार क्षेत्र बढाउनु आवश्यक नरहेको बताउनुभयो। राज्यद्वारा गठन गरिएको कुनै एउटा विभाग या संस्थाले मात्रै गर्न सक्छ भनेर सोच्नु चाहिँ बिल्कुल अवस्थाकै हुन्छ भन्ने मलाई लाग्छ र हामी सबैले त्यसप्रति ध्यान दिनै पर्छ। दुईटा चाहिँ मैले अनुभूत गर्छु, एउटा हामी अहिले चाहिँ भोगिरहेका छौँ यो अख्तियार दुरुपयोग नियन्त्रण गर्ने सन्दर्भमा राज्यद्वारा गठन गरिएको विभागले आफूलाई राज्यभन्दा पनि माथि ठान्न सक्ने खतरा छ। प्रधानमन्त्री दाहालले अख्तियार दुरुपयोग नियन्त्रण गर्ने सन्दर्भमा राज्यद्वारा गठन गरिएको विभागले आफूलाई राज्यभन्दा पनि माथि ठान्न सक्ने खतरा बन्न नहुने बताउनुभयो। दाहालले भ्रष्टाचारको प्रकृति, आयाम र चरित्र दिनौ व्यापक हुँदै गइरहेको र अन्तर्देशीय अपराधको रूपमा यसको जाल फैलँदै गएको सन्दर्भमा यसलाई नियन्त्रण गर्न चुनौती र कठिनाई भइरहेको उल्लेख गर्नुभयो। समाजमा भ्रष्टाचार हुन नदिनको लागि निरोधात्मक उपायको प्रणाली स्थापना र सुदृढीकरणमा बढी जोड दिनु पर्ने प्रधानमन्त्री दाहालको धारणा थियो। उहाँले भ्रष्टाचारको कसुरमा अनुसन्धान अभियोजन गरी संलग्न व्यक्तिलाई कारवाही गर्ने दण्डात्मक उपाय, पीडित साँची तथा सूचनादाताको संरक्षण गर्ने संरचनात्मक उपाय एवं भ्रष्टाचार र भ्रष्टाचारीलाई बढ़ावा दिने सामाजिक कुप्रचलन र मान्यता तथा सामन्तवादी सोचलाई विस्थापन गरी भ्रष्टाचार निर्मूल पार्नुपर्ने धारणा राख्नुभयो। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा अख्तियारले गरेको कार्यक्रममा सचिव तथा आयुक्तहरूले संविधानले अख्तियारको अधिकार कटौती गरेको गुनासो गरेका थिए। सन् 2003 संयुक्त राष्ट्रसंघले डिसेम्बर 9 तारिकलाई अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस मनाउने घोषणा गरेपछि यो दिवस मनाउन थालिएको हो। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको यस वर्षको नारा विकास, शान्ति र सुरक्षाका लागि भ्रष्टाचार विरुद्ध एकौं भन्ने रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलका अनुसार नेपाल बढी भ्रष्टाचार हुने देशको सूचीमा पर्दछ।